लोकतन्त्र प्रेमी सबै दर्शक महानुभावहरूमा नमस्कार र जय नेपाल। हिजो फाल्गुन 8 गते जिरी नगरपालिका वार्ड नम्बर 5 मा निर्माण हुन गइरहेको भीमबहादुर तमाङ प्रतिष्ठानको भवनको शिलान्यास सङ्घीय माननीय जिप्सी रिङ शेर्पाज्यूबाट बृहत जनभेला र कार्यकर्ता भेलाको बीचमा सम्पन्न भयो। शेर्पा खासा गुम्बाका अध्यक्ष लामा नाम्छेनले सम्पन्न गर्नुभएको पूजा पाठमा स्थानीय पञ्चे बाजाको धुन पनि रहेको थियो। प्रतिष्ठानको उक्त भवन बनाउनको लागि वडा नम्बर 5 का स्थानीय नरबहादुर जिरेलज्यूले करिब 30 लाख बराबरको 4 अना जग्गा दान गर्नुभएको छ। उहाँ भीमबहादुर प्रतिष्ठानको जिरी नगरपालिकाको अध्यक्ष पनि रहनुभएको छ। नेपाली काङ्ग्रेस जिरी नगर समितिका सभापति सोनाम शेर्पाज्यूको सभापतित्वमा सम्पन्न उक्त शिलान्यास कार्यक्रम पछाडि लगत्तै कार्यकर्ता आमभेलामा परिणत भएको थियो। सो कार्यक्रममा दोलाखा जिल्लाका प्रखर नेताहरू लगायत विभिन्न तबकाका नेताहरूले आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा विभिन्न ओडाबाट विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई माननीय जिपसिरिङ शेर्पा र नेपाली काङ्ग्रेस दोलाखाका सभापति रुद्र खड्काले अबिर तथा खदा लगाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा मन्तव्य दिने क्रममा माननीय जिपसिरिङ शेर्पाज्यूले प्रतिष्ठानको भवन निर्माणको लागि 5 लाख रुपियाँ दिने वचन प्रकट गर्नुभयो। साथै दोलाखा विपद व्यवस्थापन समितिका अध्यक्ष प्रभु श्रेष्ठज्यूले 5 लाख रुपियाँ, यसरी नै सभापति रुद्र खड्काज्यूले 1 लाख रुपियाँ, साथै महाधिवेशन प्रतिनिधि छिङा शेर्पाज्यूले 51,000 रुपियाँ प्रदान गर्ने वचनबद्धता प्रकट गर्नुभयो। उक्त भव्य अनि सभ्य कार्यक्रमको सञ्चालन नेपाली काङ्ग्रेस जिरी नगर समितिका सचिव दोर्जी शेर्पाज्यूले गर्नुभएको थियो।
Thank you.